नमस्ते सबैजनालाई, म राजीव ख्याजु र म आज तपाईहरुलाई एडोब प्रिमियम प्रो मा हामीले कसरी टेक्स्ट हाल्ने सुरुमा चाहिँ मैले प्रोजेक्ट विन्डोबाट टाइमलाइनमा यसरी लिएर आउँछु र लिएर आइसकेपछि मैले टेक्स्ट टुलमा जान्छु। टेक्स्ट टुलमा तपाईले दुईटा टुल देख्न सक्नुहुन्छ। एउटा छ टाइप टुल, अर्को छ भर्टिकल टाइप टुल। सो फर्स्टमा कुरा गर्छौं टाइप टुल। टाइप टुलबाट यसरी तपाईले होरिजोन्टली लेख्न सक्नुहुन्छ र तपाईले अर्को भर्टिकल टाइप टुल। भर्टिकल टाइप टुलमा चाहिँ तपाईले यसरी भर्टिकली लेख्न सक्नुहुन्छ। सो यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने तपाईले यो भिडियोलाई लाइक, फलो गर्न सक्नुहुन्छ। सो हामीहरु अर्को भिडियोमा फेरि पनि भेट्नेछौं। तबसम्मको लागि स्टे सेफ, स्टे हेल्दी एन्ड बाइ।